हिमाली आवाज इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार। म सोनामी याङ्जी शेर्पा। आदरणीय दर्शकबिन, इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालमा प्रत्येक बिहीबार यसै समयमा प्रसारण भइरहेको कार्यक्रम हिमाली आवाजमा हामी विशेष गरेर हिमाली आदिवासीहरूको सरोकारको विषयमा कुराकानी गर्नेछौँ। हिमाली आदिवासीहरूको शिक्षा, स्वास्थ्य, रोजगारी सँगसँगै नेपालको प्रमुख पर्यटकीय गन्तव्य पनि हिमाली क्षेत्रमा रहेको हुनाले नेपालको पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर पनि यस कार्यक्रममा कुराकानी गर्नेछौँ। आज पनि हामी विशेष गरेर नेपालको प्रमुख पर्यटकीय गन्तव्य सँगसँगै केही समय अगाडि विश्व रेकर्ड राख्ने उद्देश्यले स्याप्रो नृत्य प्रस्तुत गर्नका लागि मेरा पिक पुग्नुभएका शेर्पा इभेन्ट अर्गनाइजरका टोलीसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकामा अवस्थित मेरा पिकको हाई क्याम्पमा स्याप्रो नृत्य प्रस्तुत गरेर विश्व रेकर्ड कायम गर्ने कार्यक्रम सफल भएपछि शेर्पा इभेन्टको केही टोलीहरू मेरा पिक आरोहणतर्फ गएका थियौँ। आरोहणको क्रम सफलतापूर्वक सम्पन्न गरेर फर्कने क्रममा आरोहण दलको एक सदस्य सोलुदुतकुण्ड नगरपालिका 2 को छेतेन शेर्पा हिमालमा नै आफ्नो प्राण त्याग गर्न बाध्य भएको थियो। आरोहण दलसँगै गएको छेतेन शेर्पा कसरी हिमालमा नै हराउन पुग्यो, यस विषयसँग हामी विशेष कुराकानी गर्नेछौँ। पछिल्लो समय परिवारजन लगायत विभिन्न पर्यटन क्षेत्रसँग सरोकार राख्ने व्यक्तित्वहरूले शेर्पा इभेन्ट अर्गनाइजर र आयोजक समितिको तर्फबाट व्यवस्थापनको कमीले गर्दाखेरि छेतेन शेर्पाले हिमालमा नै आफ्नो प्राण त्याग गर्न बाध्य भएको भन्ने विषयहरू, प्रश्नहरू उठिरहेको सन्दर्भमा हामी विशेष गरेर छेतेन शेर्पा कसरी हरायो र छेतेन शेर्पालाई उद्धारको लागि के कस्ता कार्यक्रमहरू भए र पछिल्लो समय छेतेन शेर्पाको खोजी कार्यहरू कसरी हुँदैछ भन्ने विषयसँग विशेष कुराकानी गर्नेछौँ। यो कुराकानी गर्नका लागि हामीले शेर्पा इभेन्ट अर्गनाइजरका अध्यक्ष त्यसै गरी आरोहण दलको नेतृत्व गर्नुभएको नुरु शेर्पालाई हामीले यस कार्यक्रममा निम्ताइसकेका छौँ। उहाँसँग हामी विशेष गरेर मेरा पिक क्षेत्रमा भएको घटनासँग सम्बन्धित रहेर आज विशेष कुराकानी गर्नेछौँ। कुराकानी गर्नुभन्दा अगाडि आज नुरु शेर्पालाई यस कार्यक्रममा सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्कार। सन्चै हुनुहुन्छ? हजुर, ठिकै छ। हिजो आज केमा व्यस्त हुनुहुन्छ? अहिले व्यस्तता भन्दा पनि हाम्रो जुन कार्यक्रम सकेर फर्किने क्रममा योभन्दा 22 दिन अगाडि हाम्रो दुर्भाग्यवश दुर्घटना भयो। त्यसै दुर्घटनाको लागि दुर्घटना भइसकेपछि हामी जुन उद्धारको लागि माथि बस्यौँ र माथि लगभग 12 दिन जति हामी माथि बसेर खोज्दाखेरि पनि नभेट्यो। त्यो घटनालाई सल्भ हुन नसकेपछि अहिले चाहिँ ब्याक हामी सकुशल काठमाडौँ हाम्रो टोली चाहिँ फर्क्यौँ। तर हाम्रो एकजना साथी, मेरो एकदमै मिल्ने साथी अथवा दाइ चाहिँ उहाँ चाहिँ बेपत्ता हुनुभयो। विशेष गरेर यो शेर्पा इभेन्ट अर्गनाइजरले शेर्पा स्याप्रो प्रस्तुत गर्नका लागि हाइकिङसम्म मात्र गएको टोली हिमाल आरोहण नै गर्ने भनेर कसरी कार्यक्रमहरू अगाडि भयो? यो कुराकानीबाट सुरु गरौँ। सर्वप्रथम त कस्तो भन्दाखेरि युथहरू, हामी शेर्पा युथहरूले पनि केही नयाँ कार्य गरौँ भन्ने खालको एउटा सोच, सपना र एउटै उद्देश्य थियो सबैजनाको। र यसमा हामी सबै युथ थियौँ। लगभग 20-22 वर्ष, 18-19, 25-26 सबै अनम्यारिड र हामी जुन स्टुडेन्ट लेभलका युथहरू मात्र थियौँ। हामी युथहरूले केही गर्नुपर्छ, अरू युथहरूलाई इन्सपायर गर्नको लागि केही नयाँ काम गरौँ न त भन्ने खालको एउटा उद्देश्य थियो। त्यो उद्देश्य हाम्रो एउटै उद्देश्य, एउटै चाहना भएको हुनाले हामीले सोलुखुम्बुको मेरा पिकमध्येमा सबैभन्दा हाइएस्ट पिक जुन त्यहाँ चाहिँ एकदमै राम्रो ठाउँ भएको हुनाले त्यो ठाउँमा हामीले अहिलेसम्म कसैले गर्न सकेको छैन। त्यो ठाउँमा गएर म्युजिक भिडियो छायाङ्कन, त्यहाँ गएर चाहिँ विभिन्न साङ्गीतिक कार्यक्रमहरू आयोजना गर्ने अहिले कसैले पनि नगरेको हुनाले हामी पनि सक्छौँ नि त, हामी गरौँ भन्ने खालको एउटा उद्देश्यले हामीले त्यहाँ कार्यक्रम आयोजना गरेका थियौँ। त्यति मात्र नभएर हामी शेर्पाहरूको गीत सङ्गीतलाई चाहिँ अलिकति विकास गर्नुपर्छ, हामी युथबाट नै सुरु गरौँ न त। पहिलाको पुस्ताले गरेन, उहाँहरूलाई गाली नगरौँ, हामी फेरि हामीबाटै सुरु गरौँ न त भन्ने एउटा चाहना। त्यो चाहनाले हामी जाने क्रममा हामीले 3-4वटासम्म चाहिँ त्यो ठाउँको विभिन्न ठाउँहरूलाई कैद गर्दै म्युजिक भिडियोहरू, शेर्पा भाषाकै म्युजिक भिडियोहरू चाहिँ निर्माण गर्दै गएका थियौँ। त्यसै क्रममा हामी लगभग
काठमाडौँबाट हिँडेको 12 दिनपछि चाहिँ हामी मेरा पिकमा पुगेका थियौँ। कार्यक्रम चाहिँ हाम्रो मेरा पिक सबैले अहिले अन्यलमा चाहिँ कस्तो रहेछ भन्दाखेरि मेरा पिककै टपमा भनेको रहेछ। मेरा पिकको टपमा चाहिँ होइन। हाम्रो कार्यक्रम चाहिँ कति हो भन्दाखेरि मेरा पिक भन्नु पनि तल, हाई क्याम्पभन्दा अलिकति माथि बिचमा, लगभग त्यो ठाउँको उचाइ चाहिँ 5900 मिटरभन्दा माथि। त्यति थियो 6000देखि तल, 5900देखि माथि, 5900 त्यही हरिहरीमा थियो। हाई क्याम्पदेखि थोरै माथि त्यहाँ कार्यक्रम आयोजना गरेको थियौँ। त्यो कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो। त्यहाँसम्म कोही पनि बिरामी हुने स्थिति, त्यहाँनिर कोही कमजोर भएको थिएन। अब सबै सशक्त सबैजना चाहिँ त्यहाँ के थियो भन्दाखेरि हिमाल चढ्छु भन्ने खालको नै साहस थियो सबैको। र कति त्यो हिमाल चढ्दै गर्दाखेरि हाम्रो कार्यक्रम तलै सकिसकेपछि नजाने भन्ने र मैले नजानु भनेर चाहिँ मैले धेरै रिक्वेस्ट पनि गरेको थिएँ। तर एउटा एक आफ्नो आफ्नो इच्छा, सोख हिमाल चढ्ने, त्यो बाध्यताले पनि जाने, एउटा बाध्यताले नै जान्छु, आफै जान्छु भन्ने खालको एउटा त्यहाँतिर चाहिँ जिद्दीपन पनि सबैजनाको हुनाले र जाउँ न त भन्ने खालको हिसाबले हामी आफ्नो मन खुसीले कार्यक्रमभन्दा बाहिर, कार्यक्रम सकिसकेपछि त्यसपछिबाट बाहिर हामी आउटट्रेकबाट हामी मेरा पिक गएको थियौँ। हजुर, विशेष गरेर हाम्रो छेतेन शेर्पा अहिले मेरा पिकमा हराइरहेको छ। उहाँको शवलाई आजसम्म पनि हामीले फिला पर्न सकिरहेको छैनौँ। तथापि यो घटना कसरी भयो? मेरा पिकमा तपाईँहरू आरोहण गरिसकेपछि सबैजना सकुशल फर्किँदाखेरि छेतेन शेर्पा मात्रै हराउनु, यो त्यो परिवेश कस्तो थियो? यो चाहिँ सबैभन्दा ठुलो विपत्ति भनेको मौसम। कस्तो भयो भन्दाखेरि हामी बिहान जब जाने क्रममा अलिकति ढिलो भयो, किनभने हामी सबैजना त्यहाँ नयाँ थियौँ। कुनै पनि हिमाल नचढेको अनुभव नलिएको हुनाले टिनेजर सबैजना नयाँ भएकोले हामी एकदम एक्साइटेड पनि थियौँ। हामी लगभग 2 बजी, राति 2 बजी नै जाने भन्नु 2 बजी उठेको थियौँ। तैपनि खाजा खाने, त्यो हरेक लुगा लाउने सेटअप गर्दाखेरि लगभग 4-4:30 नै बजे त्यहाँ हाई क्याम्पबाटै हामी जानु पनि अलिकति ढिलो भयो। जाँदै थियौँ, गयो। जाने बेला कस्तो थियो भने बिहान मौसम अलिकति सुधार नै थियो मौसम। जाँदै हामी लगभग 6100 मिटर माथि पुगिसकेपछि 9 बजीबाट ठ्याक्कै छोपेर आयो। क्लाउडेड, एकदमै अँध्यारो भएर आयो। अँध्यारो भएर आउँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ मनभित्रभित्रै डर लागेको थियो। मौसम बिग्रेर आयो, हामी फर्क्यौँ भनेर मैले अरू साथीहरूले पनि आग्रह गरेँ। तर उहाँहरूको चाहिँ के थियो भन्दाखेरि माथि टपमै जाउँ भन्ने खालको एउटा उद्देश्य थियो। त्यो हुँदाखेरि मैले जुन जाँदै गरेको गाइडहरूसँग पनि प्रस्ताव राखेँ कि अब मौसम बिग्रिँदैछ, हामी फर्क्यौँ भनेको थिएँ। त्यसपछिबाट अरू साथीहरू सबैजना जाने, जुन अहिले हराउनु बेपत्ता हुनुभएको हाम्रो छेतेन दाइ पनि जसरी पनि हुन्छ जाने नै उसको चाहिँ उद्देश्य जाने नै थियो। जान्छु नै भन्ने खालको एक किसिमको मनमा उसको त्यो थियो, टपमा पुगेरै छोड्ने एउटा लक्ष्य थियो। त्यो भएको हुनाले हामी गयौँ। जाने क्रममा हामी 11 बजी मात्र माथि पुग्यौँ। माथि पुग्दाखेरि पनि कस्तो रहेछ भने एकदमै छोपेर आइसकेपछि 2टा बाटो रहेछ। एउटा बाटो त्यो बाटो त कुनै पनि छैन, तैपनि 2टा डाँडा, यो डाँडा र यस्तो रहेछ। अब हामी खास गरी जाने चाहिँ यो डाँडामा रहेछ। अनि यता चाहिँ हामी अलिकति सहज भएको हुनाले यहाँबाट घुमेर जाउँ भनेर हामी यता आयौँ। किनभने यो बाटो ठाडै भयो, सिधै भएको हुनाले अलिकति एकदम धेरै हिउँ थियो। त्यो खोल्न नसकेर हाम्रो साथीहरू चाहिँ यता देब्रे साइडमा लाग्नुभयो। हजुर, भनेपछि तपाईँहरू हिउँ परिरहेको समयमा नै तपाईँहरू अझै पनि आरोहणमा माथि समिट नै गर्नुपर्छ भन्ने उद्देश्य लिएर जानुभयो? हामी हिउँ परिरहेको थियो। त्यहाँ हिउँ पर्दै गर्दाखेरि नै हामी मौसम बिग्रेको चाहिँ धेरै तल, अलिकति तल लगभग 6100 मिटरमा हो। हिउँ पर्दा ठ्याक्कै त्यतिखेरसम्म हिउँ परेको थिएन। 6100सम्म एकदमै कालो भएर आएको थियो पुरै। त्यहाँ त्यो वरिपरि कालो भएर रात परेको जस्तो भएर आएको थियो 9 बजी बाटो। हामी 9:30 पौने 10मा माथि पुग्दै गर्दाखेरि टपको मुनि लगभग 6250 मिटर माथि पुगिसकेपछि चाहिँ हिउँ पर्न थाल्यो, हावा चल्न थाल्यो। त्यसपछिबाट अलि माथि जाँदै गर्दाखेरि त्यो हावा चल्ने पनि छोड्यो। एकदमै हिउँ, जुन हिउँ चाहिँ कुन आधारले कस्तो गरेर पर्दछ भने जुन त्यो हामी मौरीको गुठो हुन्छ, त्यो मौरी एक ठाउँबाट अर्को ठाउँमा
त्यो सारेर जाँदाखेरि त्यो जुन मौरी जाने तरिकाले एकदम हिउँ परेको थियो। त्यतिखेर चाहिँ एकदमै कस्तो अनुभव भन्दा एकदमै तातो, कुनै पनि चिसो नभएको, अनि झन् हिँडौँ जस्तो खालको चाहिँ वातावरण भएको थियो। त्यो भएको हुनाले पनि हामी माथि नै गयौँ हामी, किन भन्दाखेरि एकजना दुईजना छुट्ने कुरा थिएन। हाम्रो एक ग्रुप चाहिँ अगाडि थियो, एक ग्रुप पछाडि थियो, अनि हामी बिचमा थियौँ। अनि हामी उँधो फर्किने स्थिति पनि थिएन। अब हामी उँभोकोलाई नै फलो गरेर उँभै जाने भनेर हामी जबरजस्ती हामी माथि ठ्याक्कै 6300 लगभग 300 मिटर पुगिसकेपछि गहिरोमा त्यो खोजभित्र पुगिसकेपछि दुईटा ठाउँ यहाँ जाने कि यहाँ जाने भन्ने खालको डिसाइड भयो। अनि यहाँ जाने सब यहाँ चाहिँ जाने, यहीँबाट फर्किने भन्ने सकेपछि हामी यो डाँडामा पुग्यौँ। यस्तो यो डाँडा पुग्यौँ। त्यसपछिबाट यता टपको समिटको ठ्याक्कै मुनिबाट चाहिँ उँभो जाने अलिकति उकालो भएको हुनाले हामी त्यहीँ समिटको आधीबाट हामी फर्क्यौँ। अब त्यसको भोलि बिहान हेर्दाखेरि चाहिँ कस्तो रहेछ भन्दा त्यो ठाउँ हामी एकदमै अँध्यारो भइसकेको थियो, केही थिएन। न त त्यहाँ एउटा मेडापिकको चाहिँ समिटमा के रहेछ भन्दाखेरि कुनै पनि एउटा ध्वजा पनि नभएको, एउटा झन्डा पनि केही नभएको, यो सानो चौर भएको, त्यो भएको हुनाले अब हामी जुन त्यो ठाउँमा पुगिसकेपछि हामी एक्साइटेड पनि थियौँ कि हामी जसरी पनि मेडापिकको टपमा पुग्यौँ भन्ने थियो। अब पुगिसकेपछि पनि के भयो भने फोटो खिच्ने, भिडियो खिच्ने, टिकटक बनाउने, त्यस्तो क्रियाकलापले गर्दाखेरि हामी लगभग त्यहाँ 45 मिनट जति बस्यौँ हामी त्यहाँ। 45 मिनट भइसकेपछि हामी फर्क्यौँ। एकदमै हावा, एकदमै हिउँ परिरहेको थियो। अनि फर्किने क्रममा अघि जुन आएको बाटो सबै हिउँले पुरिसकेको थियो। हिउँले पुरिसकेपछि अब बाटो हरायो। हामी अन द स्पोटमा आएको थियो टपबाट। फर्किने क्रममा मलाई चाहिँ अलिअलि अनुभव थियो। मलाई यस्तो तालले आएको भने चाहिँ मलाई अलिअलि अनुभव चाहिँ थियो। तर फर्किने क्रममा कुन बाटो हो, कता हो, केही नदेख्ने। अब त्यो टपबाट हामी राइटबाट आएको। अब हामी जाने बेला चाहिँ लेफ्ट बाटो भइसकेपछि आउने बेला हामी राइट साइडबाट आएका थियौँ। आउँदै गर्दाखेरि त्यहाँ बाटो बुल्यो। बाटो बुलिसकेपछि यता आयो बाटो छैन, उता आयो बाटो छैन, ओह्रालो झऱ्यौँ, आइसको डिक्कामा पुग्यौँ हामी। यता उता गर्दै हामी बाटो पुरै सबैजना नै बाटो हराएको थियो। हजुर, कि त्यहाँ त्यो अवस्थामा शेर्पाको रोल कस्तो थियो? जुन तपाईँहरूलाई आरोहण गर्नको लागि सहयोगी गाइडको रूपमा, शेर्पा गाइडको रूपमा जानुभएको थियो, उहाँको त्यो जुन भूमिका चाहिँ कस्तो थियो? माथि चढ्ने क्रममा चाहिँ गाइडले पनि एकदमै व्यवस्थित तरिकाले नै लानुभएको थियो। हरेक टेक्निकलको पार्टहरू सिकाउँदै, क्रपस यसरी भेट्यो भने हामी यसरी तर्नुपर्छ, क्रिपस यो तरिका, यो सेपको हुन्छ, यस्तो हुन्छ, अगाडि यसो गरेर जानुपर्छ भनेर हामीलाई टेक्निकलको पार्टहरू सिकाउँदै हामी रोपमै थियौँ। टेक्निकलको पार्ट सिकाउँदै गएको थियौँ। जाने क्रममा कस्तो भयो भने त्यो नयाँ हिउँ भइसकेपछि क्लाइम्बिङ शेर्पा पनि अलिकति थकित, अनि हामी सबैजना नै थकित भएको थियौँ। माथि पुगिसकेपछि फर्किने क्रममा चाहिँ क्लाइम्बिङ शेर्पा नै अगाडि थियो। क्लाइम्बिङ शेर्पा अगाडि थियो। त्यो जुन बाटो बुलेर अलमल भइसकेपछि उसले त्यो बाटो खोज्न सक्ने अलिकति त्यो इनर्जी पुगेको थिएन। त्यसपछिबाट म अगाडि गरेको थिएँ। मेरो चाहिँ के थियो भन्दाखेरि हामीलाई सबैजनाले चाहिँ हाम्रो जुन सपोर्ट गर्ने व्यक्तिहरूले चाहिँ हामीलाई ब्यानर पठाउनु भएको थियो टपमा। त्यो सबै ब्यानर माथि पुऱ्याएर फोटो खिचेका थियौँ। मेरो चाहिँ कस्तो समस्या आइदियो भने त्यो ब्यानर सबै त्यहाँ छोड्नुलाई भोलि त्यहाँतिर हामीले त्यहाँको ठाउँलाई त सरसफाइको त्यहाँको ग्लोबल वार्मिङलाई अलिकति चेन्ज ल्याउने भन्ने खालको उद्देश्यले गएको। अब हामीले नै त्यहाँ त्यसरी छोड्यो भने अरूले झन् के भन्ला, भोलि पक्कै पनि यो म्यासेज नराम्रो जान्छ भने त्यो ब्यानरहरू सबै लिएर आउनु पर्ने थियो। माथि धेरै हिउँ परेर धेरै ठुलो हिउँ र त्यो त्यहाँको वातावरण नै छुट्टै भएको हुनाले त्यो ब्यानरहरू पट्टाएर चाहिँ नि ब्यागमा लाउन सक्ने स्थिति पनि थिएन। त्यो ब्यानर एकदमै ठुल्ठुलो ब्यानर भएको हुनाले त्यो ब्यानरलाई चाहिँ जस्तोको त्यस्तो तानेर ल्याएको थिएँ। त्यो ब्यानर तान्ने क्रममा चाहिँ मेरो कस्तो भयो भन्दाखेरि कि त म 100-200 मिटर अगाडि जानुपर्ने, कि त म सबैभन्दा पछाडि बस्नुपर्ने। समिटबाट फर्किने क्रममा चाहिँ कस्तो थियो भने म सबैभन्दा पछाडिमा थिएँ कि मैले त्यो ब्यानरहरू सबै सोरेर ल्याउँदै गर्दाखेरि ब्यानरहरू सबै तानेर ल्याउनु पर्ने स्थिति थियो। त्यो ब्यानर बेड्न सक्ने स्थिति पनि थिएन। त्यो भएको हुनाले म समिटबाट फर्किने क्रममा चाहिँ ब्यानर मैले तानेर ल्याउँदै गर्दाखेरि सबै एकदमै
मजाले हामी सबै एउटै रोपमा, उहाँहरू सबै रोपमा थियो, सब उहाँको पछि म थिएँ, तानेर एकदमै सहज तरिकाले नै फर्किरहेको। अब फर्किँदै गर्दाखेरि बाटो हरायो, यता गयो उता गयो, यता उता गयो, हामी त्यहाँतिर आफै चाहिँ तपाईँको एउटा आत्मबल घटिसकेको थियो। अब हामी गयौँ भन्ने खालको एउटा मनमा त्यस्तो लागेको थियो। अब भोक त्यस्तै लागिरहेको थियो। त्यसपछिबाट अब हामीसँग थर्मसमा तातो पानी त थियो, चक्लेट, त्यो तातो पानी निकालेर खाने स्थिति पनि थिएन, किनभने त्यहाँ धेरै हिउँ परिरहेको थियो। पुरै आँखामा, तपाईँको आँखामा हिउँले तपाईँको त्यो बाटो केही नदेख्ने त्यस्तो भएको थियो। त्यो हुँदै गर्दाखेरि हामी त्यो पछाडिबाट बाटो फर्केर फेरि हामी अगाडि नै आयौँ। अगाडि आउँदै गर्दाखेरि हाम्रो बाटो चाहिँ एउटा लगभग 2 घन्टा जति हामी हराएको थियौँ। त्यहाँ हराइसकेपछि हामी ओह्रालोमा, ठ्याक्कै ओह्रालो झर्ने ठाउँमा आइपुगेपछि सानो बाटो भेट्यो। त्यो बाटो भेटेपछि पक्कै पनि हामी पारी बाटो हो भनेर हामी एउटा आइसको केप देखेको थियो, कालो। अब मुनि पनि सेतो, माथि पनि सेतो, कहाँ हो हामी राति हिँडेको जस्तो त्यस्तो भएको थियो। अनि त्यो हुँदै गर्दाखेरि त्यो सानो त्यो सेतोभित्र कालो देख्दाखेरि चाहिँ पक्कै बाटो त्यता होला भनेर हामी उता लागिरहेको थियौँ। त्यो बिचको दुईजनाले चाहिँ ठ्याक्कै ओह्रालोको डाउनमा लगभग 100 मिटर तल दुईजना मान्छेको टाउको हल्लिरहेको जस्तो देख्यो। अब त्यो देखिसकेपछि मान्छे नै हो होइन भने हामीले यकिन गर्न सकेको थिएन। अनि पक्कै मान्छे होला, ओह्रालो जाउँ भनेर हामी सिधै ओह्रालो आएको थियौँ। ओह्रालो आउँदै गर्दाखेरि सबैभन्दा अगाडि गाइड हुनुहुन्थ्यो। उहाँ गाइड ठ्याक्कै पछाडि गाइडले के भन्नुभयो भने, ल तल मान्छे देखिसकेपछि त्यो मान्छेले चाहिँ हामीले उद्धार गर्न, रेस्क्यु गर्न आउनु भएको होला, चिया खाजा लिएर आउनु भएको होला भनेर उहाँले अगाडि पठाउनु भयो। त्यसपछि हाम्रो ग्रुप सबै ओह्रालो लाग्यो। ओह्रालो लाग्दै गर्दाखेरि चाहिँ जुन मिसिङ हुने हाम्रो बेपत्ता हुनुभएको चेतन दाइ र गाइड पछाडि बस्नुभयो। पछाडि बसिसकेपछि अब मैले हेरेन कि पछाडि फर्केर हेर्न सक्ने स्थिति पनि थिएन। आउँदै थियो, अब आउँछ होला, हिँडिरहेको मान्छे आउँछ होला भने अब त्यो सोच पनि, अब त्यो फर्केर हिँड्ने सोच सँगै लिएर आउने सोच नि भएन। किन भन्दाखेरि त्यहाँ सबै ओह्रालो आइरहँदाखेरि सबै डोरीमा थियो अरू। त्यसपछिबाट त्यो सँगै आउनुलाई त्यो ब्यानरमा चिप्लेर लड्ने भएको हुनाले म अलि पछाडि बसेँ म। अनि सबै साथीहरू अगाडि लाग्नुभयो। र तल दुईजना मान्छे हो होइन भनेर हामीले त्यो दुईजना मान्छेले मात्र फलो गरेर ओह्रालो आयौँ। उहाँहरू बिस्तारै आउँदै हुनुहुन्थ्यो, फर्केर हेरेन। अनि अलिक तल लगभग 50 मिटर तल आइसकेपछि फर्केर हेर्दाखेरि आएको थिएन दुईजना। अब दुईजना नआइसकेपछि बिस्तारै आउनुहुन्छ होला उहाँहरू, गाइडसँग छ, गाइड र चेतन दाइ बिस्तारै आउनुहुन्छ होला। अब हामी जाँदै गरौँ भनेर हामी फेरि तल दुईजना मान्छे भएको ठाउँ पुगेँ। त्यहाँ पुग्दाखेरि त्यही दुईजना मान्छे पनि क्लाइम्बिङ शेर्पा एकजना र हाम्रो यो धुलीखेलको हस्पिटल डक्टर हुनुहुँदो रहेछ। उहाँ दुईजना पनि बाटो हराएर चाहिँ उहाँहरू हराइरहनु भएको छ, यता जानुभएको छ उता जानुभएको छ। बाटो नपाएपछि उहाँहरूले पनि अब चाहिँ हामी सक्यौँ, अब हाम्रो दिन यति रहेछ भन्ने खालको एउटा मनस्थिति मनमा त्यस्तो लागेर छ। हामी देखेपछि उहाँहरूको आत्मबल बढ्यो र हामीले चाहिँ उनीहरू भेटिसकेपछि ल हामीमा अब चाहिँ हामी बाँच्यौँ भन्ने खालको एउटा सोच कल्पना त्यस्तो भएको थियो। अनि उहाँसँग जिपिएस थियो, हाम्रो त्यो गाइड, त्यो जुन डक्टरसँग जिपिएस बोक्नु भएको छ। उहाँको जिपिएसले चाहिँ फेरि हाइकेम पछाडिपट्टि भनेर देखाउनु भएको छ। अनि पछाडि हो भनेर हामी फेरि उहाँहरूको पछाडि गयौँ। त्यो ठाउँ नपाएपछि फेरि हामी फर्केर यतै आयौँ, जुन अघिकै बाटो यता आएपछि हामी त्यहाँतिर लगभग 2.5 घन्टा जति बाटो अल्मलायौँ। त्यो जुन डक्टर भेटिसकेपछि तपाईँहरू चाहिँ जुन हाइकेम खोज्दै गर्ने क्रममा चाहिँ 2 घन्टासम्म छेटिन र शेर्पा गाइड नआइसकेपछि चाहिँ तपाईँहरूलाई अलिकति अब छेटिन र जुन शेर्पा गाइड छ उहाँहरूलाई केही समस्या पऱ्यो कि भनेर उहाँहरूको उद्धारको लागि जानुपर्छ कि तपाईँहरूको त्यस्तो त्यो जुन समूहबाट ग्रुपबाट त्यस्तो विचारहरू आएको थिएन? हामी कस्तो भयो भने त्यो ओह्रालो झरिसकेपछि त्यो चौरमा हामी लगभग 2.5 घन्टा हरायौँ। त्यो हराइसकेपछि हामीसँग तपाईँको केही त्यो तपाईँको उठ्नु सक्ने स्थिति थिएन। के कस्तो थियो भन्दाखेरि जता टेक्यो त्यतै छिर्ने, तपाईँको हिउँ यति बाँच्ने होइन। अब त्यो बाटो कहीँ पनि बाटो छैन, जता हेर्दा पनि चौरै चौर छ। अब जाँदै गयो अर्को ड्रिल बेड छ, फर्केर आयो अर्को ड्रिल बेड छ, कहीँ तपाईँको एउटा त्यहाँ एउटा चिनो पनि छैन। किन भन्दाखेरि त्यो चिनोहरू केही नभइसकेपछि बाटो कहाँ हो के हो
थाहै नपाउने। अब हामी त पहिलोचोटि अब हामी फर्किँदै त्यो बाटोमा 2 घन्टा हामी हरायौँ, भोक त्यस्तै लागेको थियो हामी। अनि त्यसपछिबाट फर्किसकेपछि तल जुन 2 घन्टापछि हामी हाई क्याम्प पुग्यौँ। हाई क्याम्प पुगिसकेपछि हाई क्याम्पमा पनि हाम्रो फेरि 5 जना साथीहरू थियो, बिरामी थियो। उहाँहरू हाई क्याम्पमा एकदमै धेरै हावाहुरी चलेको हुनाले तत्काल उनीहरू बाँकी ग्रुपहरू तल अर्को गाइडले लिएर जानुभयो। अनि मसँग एकजना साथी हुनुहुन्थ्यो, उहाँ एकदमै बिरामी। उहाँको चाहिँ कस्तो हुनुहुन्थ्यो भने हाम्रो युगेन भाइ अलिकति बिरामी हुनुहुन्थ्यो। अनि उहाँ बिरामी भइसकेपछि उहाँ र म तल झर्नुपर्छ, भाइले जसरी पनि छिटो तल झर्नुपर्छ भनेर भाइले लिएर म तल आएँ। अर्को ग्रुपहरू पनि खाजा खाएर तल आउनुभयो। हाई क्याम्प के थियो भन्दाखेरि अब यसरी हराउँछ एउटा गाइड र एउटा क्लाइन्ट्स, 2 जना मात्र भएपछि त उनीहरू जसरी पनि हाई क्याम्पमा आइपुग्छ भन्ने हाम्रो विश्वास थियो। किन भन्दाखेरि अब गाइडसँग हामीले 7-8 जना मान्छे छोडेको भए अलिकति हामी साथी जानुपर्छ भन्ने खालको एउटा सोच आउँथ्यो होला। तर 1 जना गाइड र 1 जना क्लाइन्ट्स 2 जना मात्र भइसकेपछि त हामीले पनि ढुक्कै थियो कि 2 जना जसरी पनि आउँछ भन्ने खालको थियो। अब हामी त्यो चौरमा हामी बाटो अल्मलेर हामी हरायौँ, त्यहाँ पनि हरायौँ, 2 घन्टा हरायौँ। त्यहाँबाट तल आयो। तल आइसकेपछि जुन त्यो साथीहरू सबै थकित। हिमालमा कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको त्यो यो हाम्रो सोच नै परिवर्तन हुँदो रहेछ। कस्तो भन्दाखेरि एकदम धेरै निन्द्रा लाग्ने, हिँड्दैछ त्यही निदाउने, त्यहाँ पुरै हिँड्दैछ सपना देख्ने, त्यस्तो खालको महसुस, त्यस्तो खालको स्थिति भएको थियो। त्यो भएको हुनाले माथिबाट उनीहरू आउँदै हुनुहुन्छ होला भनेर हामी त्यसपछिबाट हामी हाई क्याम्प झारे लगत्तै सुप खाजासाजा खाएर हामी खारेमा लगभग राति 10 बजी हामी तल झऱ्यौँ। अनि त्यहाँ हाई क्याम्पमा आएको अर्को ग्रुपले चाहिँ हामीले के भनेको थियो भन्दाखेरि हाम्रो 2 जना साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरू आउनुभयो भने त्यहीँ खाजा खाएर राख्नुहोस्, अब सक्यो भने तल आउने, सकेन भने त्यहीँ राखेर बिहान झर्ने भन्ने खालको सल्लाह भयो। अब हामी तल पुगिसकेपछि पनि के थियो भने गाइड र 1 जना गाइड र 1 जना क्लाइन्ट्स हो आएर हाई क्याम्पमा बस्नुभयो होला भन्ने ढुक्कै थियो। कस्तो थियो त्यो समयमा जुन शेर्पा क्लाइम्बर जुन गाइड र तपाईँ जुन नेतृत्व गरिरहनु भएको थियो नि, त्यो नेतृत्व टोलीमा जुन आरोहण दलको टोलीमा चाहिँ तपाईँले नेतृत्व गरिरहेको थियो, तपाईँहरू बिच कुनै पनि कम्युनिकेसन भइरहेको थिएन त्यतिखेर? कम्युनिकेसन हामी समिटसम्म चाहिँ कम्युनिकेसन एकदमै राम्रो थियो। अब हामी गफ गर्दै सँगसँगै भन्दा पनि पर्खिनै जाने सँगसँगै कम्युनिकेसन एकदमै राम्रो थियो। तर फर्किसकेपछि चाहिँ कस्तो थियो भन्दाखेरि अगाडि जानुहोस् भन्नुभयो उहाँले। अनि म अगाडि हिँडिसकेपछि म जहाँ हिँडिरहेको थियो उहाँहरू त्यही बाटो आउनु भएको थियो। जुन मैले त्यो ब्यानर तान्दाखेरि चाहिँ त्यो ब्यानरले चाहिँ सँगै हिउँ सोरेर आएको हुनाले चाहिँ एउटा कुलो जस्तो हुने, अनि त्यो बाटो उहाँहरूले चाहिँ आउने बाटो सहज भएको हुनाले उहाँहरू त्यसरी आउँदै हुनुहुन्थ्यो। तर कस्तो भयो भने गाइड पछाडि बस्नुभयो। गाइड पछाडि भइसकेपछि छेदेन लगभग 2 मिटर अगाडि गाइड गरेर 2 जना पछाडि हुनुहुन्थ्यो। अब के थियो भने गाइड र छेदेन बिस्तारै आउनुहुन्छ, गाइड पनि थाकेछ। अनि छेदेन दाइ बिस्तारै लिएर आउनुहुन्छ होला भनेर हामी त यङ मात्र थियो अगाडि। अनि बिस्तारै धेरै छिटो पनि आएको होइन, हिँड्दै यसरी हिँड्दै 2 जना अलि यसरी बिस्तारै ढिलो भयो। अब हामी सँगै आइरहेको साथी उनीहरू फर्केर हेर्दाखेरि थिएन, पछाडि आइरहेको थिएन। सँगै भइसकेपछि सँगै आउनुहुन्छ होला भन्ने हाम्रो विश्वास थियो। तर तल आएपछि हामीले जानकारी भयो कि बिहान 10 बजी मात्र, बिहान 10 बजी ल माथिबाट यसरी मान्छे आएको छैन भनेर जानकारी पाइसकेपछि त्यहाँको लोकल शेर्पा, त्यहाँको जुन सहयोगी हाम्रो दायाहरू हुनुहुन्थ्यो उहाँहरू लिएर हामी 10 बजी नै खोजी उद्धारको लागि हामी त्यहाँबाट हिँड्यौँ। एकदमै तपाईँको हिउँ परेकै त्यो खारेदेखि हाई क्याम्पसम्म पुग्न सक्ने स्थिति थिएन। हामीले बेस क्याम्पसम्म बाटो खोल्यौँ राति 10 बजीसम्म लाएर। त्यो बाटो खोल्दै क्रममा 2 जना हाम्रो राइडरहरू हुनुहुन्थ्यो बाटो खोल्ने, हिउँ पहिरोले 2 जना पनि झन्डै लगेको थियो। त्यो स्थिति देख्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो भने अब म पनि जान्दो रहेछ सँगै जस्तो लागेको थियो। राति 10 बजीसम्म बाटो खोलेँ। अब पहिरो आइसकेपछि हामी फेरि बेलुका राति तल आएँ। बिहान उठ्नु सक्ने स्थिति थिएन, किनभने एक दिन त्यसरी बाटो खोल्दाखेरि जिउै पुरै सकिसकेको थियो। अनि अरू बाँकी 7 जना साथीहरू पठाइजानु भएको थियो। उहाँहरू गइसकेपछि गाइडलाई चाहिँ खुङमा दिनमा चाहिँ
अन्तिम लास्ट स्टेजमा रहेछ भन्ने चाहिँ खबर पाएँ। खबर पाइसकेपछि मौसम बिग्रिरहेको थियो। त्यसको भोलि मौसम सुधार आइसकेपछि खुङमदिङमा गाइड मात्र भेटेँ, तर चेतन दाई चाहिँ माथि हाइकेमभन्दा माथि नै हराएको बेपत्ता भएको भन्ने खबर चाहिँ त्यहाँ गाइडबाट सुनियो। त्यो सुनिसकेपछि हामीले लगतै हेलिकप्टर मार्फत भनेर सिमलिक हेलिकप्टर मार्फतबाट हामीले रेको गरेर खोज्यौँ, कहीँ पनि भेटिएन। नभेटिसकेपछि त्यहाँ हाइकेमा भएको जुन अरू क्लाइम्बिङ शेर्पाहरू लिएर त्यो ठाउँ सबै खोजेँ, कहीँ पनि भेट्न सम्भव भएन। जुन के भन्छ हाम्रो शेर्पा गाइड पासाङ छिरिङ शेर्पालाई चाहिँ रेस्क्यु गरेर ल्याइसकेपछि उहाँको कुरा अनुसार त फेरि छेतेन शेर्पा चाहिँ नुरु शेर्पासँग छ भने जुन त्यो एउटा कुरा आएको थियो नि, खास वास्तवमा ठ्याक्कै मिसिङ हुँदाखेरि छेतेन दाई कोसँग छ भन्ने कुरा नै अहिलेसम्म क्लियर हुन सकेको छैन नि। ठ्याक्कै मिसिङ भन्दा पनि हामी सँगसँगै आइरहेको हो। सबभन्दा अगाडि म थिएँ र सबभन्दा लास्टमा गाइड हुनुहुन्थ्यो। अनि त्यो गर्दाखेरि गाइड त्यसपछिबाट छेतेन दाई गाइडभन्दा अगाडि नै हुनुहुन्थ्यो। हामी यसरी नै लस्कारै जुन कमिलाको तानी जसरी यसरी आइरहँदाखेरि अगाडिको छिटो भयो, पछाडिको अलिक ढिलो भयो, दुईजना पछाडि रह्यौँ। हामी त्यो ओह्रालो ठ्याक्कै झरिसकेपछि पो ओह्रालोबाट त साथीहरू आइरहेको थिएन। त्यो नआइरहँदाखेरि कस्तो भयो भने अब गाइडसँग हुनुहुन्छ, आउँछ भने हाम्रो विश्वास थियो। अनि मैले पनि के भने भन्दाखेरि उहाँहरू आउनु भएको थिएन, अनि अहिले आउनुहुन्छ होला भन्ने मेरो चाहिँ पुनः विश्वास थियो। किन भन्दाखेरि त्यहाँबाट फर्केर माथि खोज्नु जान सक्ने सम्भव त छँदै पनि थिएन। किनभने दिनभरि हराएर चाहिँ भोक तिर्खा पुरै हामी पनि गइसकेको थियौँ। ती दुलीखेलको डक्टर दुईजना, एकजना डक्टर र एकजना क्लाइम्बिङ शेर्पाको टाउको नदेखेको भए हामी सबैजना मर्थे थियौँ। किन भन्दाखेरि हामी अर्को बाटो जाँदै थियौँ, माथि बाटोको बाटो। त्यो बाटो गयो भने हामी पनि जुन हाइकेमा पनि आइपुग्दैन थियौँ। हामी त्यही पछाडि चाहिँ हाम्रो सधैँको लागि जाने यो थियो। त्यहाँ छेतेन दाई मात्र होइन, हामी लगभग 8-10 जना जाने सम्भावना चाहिँ ठुलो थियो। किन भन्दाखेरि त्यो पछि मैले हेर्दाखेरि त्यो आइसको डिकको जुन केपको मुनि बाटो हिँड्यो भने जुन घुमेर मेरा पिक भयो भने यहाँबाट घुमेर फेरि यही मेरा पिकको मुनि पुग्दो रहेछ। अब हाइकेम यहाँ छ, हाइकेम यस्तोमा छ। अब यहाँबाट हामी यसो गरेर हाइके यहाँ पुग्यौँ। यहाँबाट हामी यो आइसको डिक्क हेरेर यता गएर यो पछाडितिर बाटो गयो भने हाम्रो अब 2 दिन मौसम तपाईँको आँखा खोल्न सक्ने स्थिति पनि थिएन। हिउँ परेको हिउँ परेको खाडेमा त तपाईँको लगभग 5 फिट हिउँ परेको थियो। त्यो भइसकेपछि माथि झन् तपाईँको त्यो स्थितिमा माथि त लगभग 7-8 फिट हिउँ परेको थियो। निस्किनै सक्दैन, कहाँ निस्किने। एउटा व्यवस्थापनको कमीले गर्दाखेरि चाहिँ एउटा छेतेन शेर्पाले चाहिँ हिमालमै बस्नु बाध्य भयो। जुन छेतेन शेर्पा चाहिँ हिमालमै हरायो भन्ने अहिले जति पनि समुदायमा गुनासोहरू आइरहेछ नि। व्यवस्थापनमा चाहिँ कस्तो भन्दाखेरि व्यवस्थापन राम्रै थियो। जुन माथिबाट फर्केर आउने क्रममा हामीसँग क्लाइम्बिङ शेर्पा चाहिँ अलिकति 3 जना हामी सबैभन्दा पहिला जाने बेला त हामी 8 जना मात्र चढ्ने, 8 जनामा 2 जना क्लाइम्बिङ शेर्पा भनेर हालेको थियौँ। माथि पुगिसकेपछि जबरजस्ती जान्छु भनेर 4 जना थप्नुभयो। भनेपछि हामी 12 जना भयौँ। 12 जनामा 2 जना क्लाइम्बिङ शेर्पा र 1 जना हाम्रो त्यहीँको लोकल क्लाइम्बिङ शेर्पा भएर 3 जना हुनुहुन्थ्यो। 3 जना भइसकेपछि हाइकेमा बिरामी भएर 4 जना बस्नुभयो। 4 जनालाई हेर्नुपर्ने भएको हुनाले 1 जना शेर्पा तलै बस्नुभयो। जुन हाम्रो लिडर हुनुहुन्छ उहाँ तलै बस्नुभयो, क्लाइम्बिङ लिडर। अनि त्यसपछिबाट 2 जना क्लाइम्बिङ शेर्पाले हामीले लिएर जानुभएको। त्यो भइसकेपछि एक जना क्लाइम्बिङ शेर्पाले चाहिँ के भन्नुभयो भने बाटो माथि वेदर बिग्रिँदै गर्दाखेरि नै फर्क्यौँ भन्नुभयो। गयौँ फर्क्यौँ। अब त्यहाँनिर कस्तो भयो भन्दाखेरि सबैजना टिनेज अलिकति पहिलोचोटि अनि अलिकति एक्साइटेड भएर पनि सबैजना एनी हाउ टपमै पुग्नुपर्छ भन्ने खालको एउटा मनसाय भएको हुनाले सबै माथि मात्रै हेऱ्यो। हामी कसरी ब्याक आउने भन्ने खालको सोचेन। कसरी हुन्छ हामी माथि पुगौँ भन्ने खालको मात्रै सपना राखेर चाहिँ माथि गयौँ। माथि भएर फर्किँदै गर्दाखेरि अब उनीहरू 2 जना कसरी पछाडि बस्यो, किन पछाडि बस्यो त्यो चाहिँ अब हामीले पनि थाहा भएन। किनभने हामी त सँगसँगै हिँडिरहेको थियौँ। सँगसँगै हिँडिरहँदाखेरि
हामी त्यसरी छुट्ने क्रममा म अगाडि आएको थिएँ, सबैभन्दा पछाडि गाइड हुनुहुन्थ्यो, गाइडसँगै थियो उहाँ, गाइडसँगै भएको हुनाले हामीले पनि ढुक्कै थियो कि गाइडसँगै आउनु। त्यो हिमाल आरोहण गर्ने क्रममा त जुन आरोहण दलको टोलीहरू हुन्छ सबैजनाको रोप चाहिँ सँगै हुन्छ नि, छेतेन शेर्पाको चाहिँ कसरी त्यो तपाईँहरूले रोपसँगै फिक्स गरेको थिएन? रोप चाहिँ कस्तो थियो भने छेतेन र मेरो उँभो जाने बेला चाहिँ छेतेन दाइ र मेरो रोप सँगै थियो। जुन मैले के भन्यो भने क्लाइम्बिङ शेर्पालाई उँभो जाने बेला त्यो डोरी एकदमै धेरै लामो थियो, डोरीलाई चाहिँ काटौँ, बिचबाट डोरीलाई चाहिँ अलिकति काटेर दुईजना अथवा तिनजना एकदम सक्ने युवा नयाँ हिउँ भएपछि खोल्नु गाह्रो भएको थियो। र त्यसपछिबाट डोरी काटेर दुईजना त्यो युवाहरू र क्लाइम्बिङ शेर्पाहरूलाई बाँकीलाई चाहिँ रोप लगाएर पछाडि उहाँहरू आउनुहुन्छ, बाँकी चाहिँ तिनजना चाहिँ त्यो डोरी काटेर तिनजनाले चाहिँ पालै पाला गरेर चाहिँ बाटो खोलौँ भनेर मैले क्लाइम्बिङ शेर्पासँग रिक्वेस्ट गरेको थिएँ। तर उहाँ मान्नु भएन, डोरी काट्नु मिल्दैन यस्तो भनेर उहाँ पनि मान्नु भएन र ग्रुपको पनि डोरी काट्नु दिँदैन भनेर भन्नुभयो। त्यो चाहिँ मैले त्यो डोरी चाहिँ नराम्रो हिसाबले काटौँ भनेको होइन कि डोरी काटेपछि चाहिँ आधी हुन्छ, आधी भइसकेपछि चाहिँ जुन बाटो खोल्नु सहज होस्, अगाडि पनि जाने फेरि अगाडि जाने पालै पाला गरेर बाटो खोल्ने भन्ने खालको त्यो एउटा कन्सेप्टले चाहिँ त्यो भनेको थिएँ। त्यहाँ चाहिँ कस्तो भयो भने तलबाट जाँदा बाटो राम्रै थियो, माथि त्यो जुन 6200 मिटर माथि पुगिसकेपछि चाहिँ एकदम धेरै हिउँ, जता पनि बाँच्ने खोल्नु सक्ने स्थिति नै थिएन। त्यो भइसकेपछि हिउँ खोलेर चाहिँ हामी माथि गएको बाटो बन्द, आफैले बाटो बनाएर चाहिँ माथि गएको। अनि छेतेन दाइको चाहिँ कस्तो थियो भने माथि जुन समिटको मुनि पुगेपछि उहाँसँग डोरी थियो, सँगै डोरी थियो, मसँग कनेक्ट गरेर डोरी माथि गएको। माथि पुगिसकेपछि उहाँले मलाई अब डोरी चाहिँदैन भन्नुभयो। डोरी उहाँले जुन उहाँसँग लगाएको रोप उहाँले त्यो समिटको मुनि नै उक्काएर निकालेर फालिदिनु भयो। अनि त्यो डोरी फालिसकेपछि डोरी लाउँदिनँ भनेर डोरी फालेपछि मैले त्यो डोरी टिप्दै म डोरी लाउँदिनँ भन्नुभयो। अनि लाउँदिनँ भनिसकेपछि जहाँ बाटो छ हामी दुवैजना अब यो जुन क्लाइम्बिङ शेर्पाहरू गएको बाटो छ त्यही बाटो जानुपर्छ भनेर बाध्यताले मैले उहाँलाई बोलाएँ। अब त्यो बाटो नजाने भन्दै हुनुहुन्थ्यो, अनि मैले बाध्यताले उहाँले यो बाटो जानुपर्छ भनेर उहाँलाई चाहिँ त्यो कन्भिन्स गराएर त्यो बाटो लिएर चाहिँ सँगै माथि भेटाइसकेपछि एउटा मलाई नि खुसी लाग्यो, किनभने अघि दुईजना मात्र भएको मान्छे माथि सँगै पुगिसकेपछि अलिकति एक्साइटेड पनि भयो, आँट पनि आयो, ल सबै साथीहरू भेट्यो, माथि टपमा भेट्यो र खुसी भयो। तपाईँहरूको त्यो जुन आरोहणको क्रममा चाहिँ पिक नै डिफ्रेन्ट जुन मेरा पिक नभइकन अर्कै पिक सब्मिट गरेर आयो भन्ने कुरा पनि छ नि। त्यो चाहिँ अलिकति हेर्दाखेरि सरासरी हेर्दाखेरि अलिकति गलत हो। त्यो चाहिँ अब मिडियाहरूले पनि अब हाम्रो पत्रकार साथीहरूले अर्कै पिक चलाएछ। अब मेरा पिकमा तपाईँको कस्तो हुन्छ भने त्यही बाटो त्यही समिट, अब यो समिट हो भने यहीँ त हो हामी गएको मुनि, त्यो भएको हुनाले अब जाने साथीहरूले अर्कै पिक भनेर भन्नुभयो र उहाँहरूले थाहा थिएन होला। पछि हामीले हेलीबाट हेर्दाखेरि म पुगेको ठाउँ र हामी पुगेको ठाउँ कस्तो रहेछ भनेर हेर्दाखेरि पछि याद भयो। र पछि हामी जुन क्लाइम्बिङ शेर्पाहरूसँग जुन छेतेन दाइ हराएको ठाउँबाट हामी सबै त्यहाँ चाहिँ खोज्दाखेरि क्लाइम्बिङ शेर्पाहरूसँग खोज्ने क्रममा त्यो ठाउँहरू हेर्दा एकदमै इजी थियो, तर एकदमै गाह्रो पनि थियो। किन भन्दाखेरि त्यो पिक कस्तो रहेछ भन्दाखेरि तिनवटा डाँडा र तिनवटा डाँडामा चाहिँ सानो एउटा टप मात्र मेरा पिक। अब हामी यहाँबाट हाई क्याम्पबाट गइसकेपछि जुन माथि पिकको टपको यो टप हो भने टपको अलिकति मुनि यहाँसम्म चाहिँ हामी गएको, त्यहीँसम्म चाहिँ हामी गएको। त्यो भएको हुनाले तर हामी जाने बाटो चाहिँ फरक भयो, तर पुग्नुपर्ने गन्तव्य चाहिँ त्यही हो। अब जुन आरोहण गरेर तपाईँहरू सकुशल फर्किनु भयो, त्यसै क्रममा चाहिँ हाम्रो छेतेन शेर्पाको चाहिँ हिमालमा नै विपद भयो, अझै पनि कुनै अत्तोपत्तो भएको छैन। अब शेर्पा इभेन्ट अर्गनाइजर लगायतको अब जुन सङ्घ संस्थाहरू छ तपाईँहरूले चाहिँ कसरी चाहिँ उहाँको त्यो खोजी कार्यहरू चाहिँ आगामी दिनमा चाहिँ कसरी गरिन्छ? सर्वप्रथम त हराइसक्यो, बेपत्ता भइसकेपछि जुन खोजी कार्यको लागि तत्कालको लागि उद्धार गर्नुपर्छ भनेर त्यहाँ हाम्रो खारेमा भएको होटल व्यवसाय त्यहाँको क्लाइम्बिङ शेर्पाहरूले पनि धेरै दुःख गरेर खोज्न सघाउनु भएको थियो, पत्तो भएन। त्यसपछिबाट हेलीबाट खोजियो, त्यहाँ पनि केही सम्भव भएन।
अनि मैले जुन यता हाम्रो भिक्टोरिया एडभेन्चर टिमको पहलमा हाम्रो एनएमई अनि जुन परिवारको तर्फबाट पहलमा हाम्रो टानहरूले चाहिँ अब त्यहाँतिर जसरी पनि सकुशल उद्धार होस् भनेर चाहिँ इन्टरनेसनल माउन्टेन गाइडहरू पठाउनु भयो। उहाँहरू मिसनसहित त्यो एरिया सबै त्यो पाखा सबै हेर्नुभयो। त्यो पाखामा तपाईँको त्यो पाखादेखि लगभग त्यो मेरा क्षेत्र नै सबै हेर्नुभयो, तर हत्तपत्त केही पनि छैन। अब उहाँहरूले क्लाइम्बिङ शेर्पाहरूले चाहिँ के भन्नुभएको छ भने अब यदि मिलिहाल्यो भने बर्खामा चाहिँ सहज हुन्छ, अहिले चाहिँ सम्भव छैन। अब यो एकदम धेरै हिउँ परेछ, धेरै हिउँ परेको हुनाले अब कहाँ कुन धुलोमा कहाँ पुग्यो कस्तो ठाउँमा कहाँ पुग्यो त्यो यकिन्न भएको हुनाले अझै सम्भव छैन भन्ने खालको एउटा उहाँहरूले भन्नुभएको हुनाले अब तत्कालको लागि अलिकति उहाँको लागि उद्धार उहाँको लाई सहज छैन। किन भन्दा धेरैभन्दा धेरै हिउँ परेर एकदमै कठिनाइ छ। हिमालमा शेर्पाहरूले कतिसम्म दुःख गर्दो रहेछ भने मैले प्रत्यक्ष देखेको थिएँ। अब ती दुःखहरू गर्दाखेरि ती दुःखहरू मैले पर्यटन मन्त्री समक्ष पनि राखेको छु। हिमालमा यदि दुःख हुँदो रहेछ, अब हिमाल चढ्दै गर्दा शेर्पाहरूले पैसा कमाउँछ भन्ने मात्र होइन कि त्यो पैसा कमाउनुको लागि कति दुःख गर्नु पर्ने बाध्य हुँदो रहेछ आफ्नो ज्यान जोखिममा राखेर। अब यतापट्टि नै खनी, यतापट्टि बाटो बनाइरहेछ, उताबाट पहिरो गइरहेछ, एकदमै जोखिममा राखेर माथि खनिरहेछ, मुनिबाट भत्केर गइरहेछ। त्यस्तो ठाउँमा आफ्नो ज्यानलाई चाहिँ जोखिममा राखेर चाहिँ त्यो शेर्पाहरूले चाहिँ दुःख गर्नुहुँदो रहेछ। मैले वास्तविक त्यहाँ चाहिँ देखेँ, महसुस गरेँ र एक त दाइ त्यसरी घुमाउँदै गर्दा पीडा त छुट्टै छँदैछ, एकदमै नमिठो भयो। त्यहाँ लगभग 9 दिनसम्म बसेर खोजेर केही गर्दा पनि नसकेपछि फर्किने क्रममा एकदमै मन रोएको थियो। त्यहाँतिर रोएर कराएर देख्ने कसैले होइन। त्यहाँतिर कति यदि धेरै आँसुहरू बगाएको थिएँ त्यहाँको जुन शेर्पाहरू भयो। अनि त्यसपछि सबैले त्यहाँतिर साथ सपोर्ट दिनुभयो। दाइ हराएर कसरी खोज्ने, कसरी के गर्ने, दाइ यहाँ पो छ कि त्यहाँ पो छ कि, जुन त्यो त्यहाँ पुगेछ कि यहाँ पो पुगेछ कि भन्ने एउटा त्यो मनस्थिति लिएर हामी सबैजना त्यहाँ खोजीको लागि थियौँ। तर फेसबुक सामाजिक सञ्जालमा काठमाडौँ बस्ने, गाउँमा बस्ने, विदेशमा बस्नेहरूले चाहिँ अब लुक्यो, कहाँ गयो, हरायो भनेर चाहिँ नानावादी आरोप प्रत्यारोपहरू चाहिँ लाउनु भयो। त्यो जुन बेलुका क्याम्पमा पुगेर फेसबुक खोल्दाखेरि चाहिँ एक किसिमको मनोबल नै घटेको थियो। किन भन्दाखेरि अब हामीले जानी गरेको थिएन, त्यो अनएक्सपेक्टेड भयो त्यो घटना। अब हामीले सकेसम्म राम्रो गरौँ भन्ने हिसाबले जति पहल गरेर जति दुःख गरे पनि बेलुका हेर्दा त्यति भद्ना भइरहँदाखेरि चाहिँ एक किसिमको एकदमै नमिठो भएको थियो। अनि आफ्नै साथीहरूले पनि कस्तो हुँदो रहेछ भन्दाखेरि दुःख पर्दाखेरि चाहिँ आफ्नै साथीहरूले पनि गिराउँदो रहेछ। अब कस्तो भन्दाखेरि कसरी हुन्छ सहज वातावरण बनाऊ, सहयोग गर्छौँ भन्ने ठाउँ त छँदै पनि छैन। एनी हाउ सबै गल्ती एकैजनाको टाउकोमा थुपार्ने अनि दोष लाउने त्यस्तो खालको वातावरण भयो। तै पनि अब एउटा दाइ हो, दाइ त्यसरी हुँदै गर्दाखेरि चाहिँ अब मैले त्यहाँ सक्ने त गरेँ। त्यहाँ हाम्रो जुन कम्पनीबाट गर्नुभयो, जुन नेपाल पर्वतारोहण सङ्घ अनि हाम्रो टान सबैजनाले त्यहाँ सम्भव त्यहाँ सकेसम्म धेरै यसपालि चाहिँ त्यो जुन घटना घटिसकेपछि त्यो सहयोग चाहिँ मलाई प्राप्त भयो। अनि अब हाम्रो 7 समिटको हाम्रो समाजसेवी मिङ्मा दाइले के भन्नुभयो भने एकचोटि फेरि हेलीबाट हेरौँ भनेर उहाँले रेको नै लिएर हेलिकप्टर मार्फत उहाँले निःशुल्क त्यो माउन्टेन सेक्टरमा तपाईँको त्यो हिमाल मेरा पिक 4-5 फन्को घुमाएर हेर्नेलाई तपाईँको लगभग $7,000 देखि $8,000 लिने हेलिकप्टर उहाँले निःशुल्क चाहिँ प्रोभाइड गरेर त्यहाँ खोजिदिने साथी गर्नुभयो। उहाँहरू त्यति सहयोग गर्नुभयो। नेपाल शेर्पा सङ्घ अध्यक्षले चाहिँ त्यहाँ भएको बाँकी रहेको जतिले सबै उद्धार गर्नुभयो। हाम्रो सिन्धुपाल्चोकको तातोपानीको हाम्रो समाजसेवी मेरो चाहिँ काका पर्छ चेङ्गा शेर्पा उहाँ, अनि त्यसपछि हाम्रो शेर्पा सङ्घको ग्याल्जिङ हाम्रो अध्यक्ष हाम्रो औ ग्याल्जिङ, उहाँहरूले तत्काल त्यो समस्या भएको हुनाले उहाँहरूले तत्काल कसरी सहयोग गर्ने भनेर उहाँहरू छलफल गरेर त्यहाँ भएकोहरूलाई उद्धार गर्नुभयो। माथिको लागि रेकोको लागि हेलिकप्टर पठाउनु भयो। उहाँहरूसँग मिङ्मा दाइले फ्रीमा त्यहाँ हेलिकप्टर पठाइदिनु भयो। मिङ्मा दाइ आफै आएर त्यो सबै हेर्नुभयो। उहाँहरूले एक शब्द पनि यस्तो उस्तो भनेर भन्नुभएको छैन। जुन सहयोग गर्ने मान्छेले चाहिँ के भन्नुहुन्छ भने त्यो घटना घटिसक्यो, त्यस्तो घटनाहरू गर्दै क्रममा
आलोचना पनि नगर्ने, सकेसम्म सहयोग गर्ने कसरी हुन्छ सहज वातावरण बनाउने। तर जसको साथ पनि छैन, सहयोग पनि छैन, जसले चाहिँ त्यो मनमा चाहिँ केही पनि छैन, त्यस्तो व्यक्तिले चाहिँ तपाईँको गिराउने, होच्याएर बोल्ने, तपाईँको नानावादी आरोप लाउने। मैले हेरेँ फेसबुकमा यति धेरैजनाले फेसबुकमा मेरो बारेमा लेखेको छ, त्यो लेख्नेले अहिलेसम्म 1 रुपियाँ काम लागेको छैन। अब त्यो छेतेन दाइ त्यसरी हराउँदै गर्दाखेरि सबै त्यति लेख्न सक्ने क्षमता हुनेले त त्यहाँ त केही न केही उहाँको लागि प्राइभेट उहाँहरूले पनि गर्न सक्नुहुन्थ्यो नि त। अब हाम्रो मिङमा दाइले गर्नुभएको छ, ग्याल्जे दाइले गर्नुभएको छ, औच्याङले गर्नुभएको छ, तानले गर्नुभएको छ, एनएमएले गर्नुभएको छ। मैले यसो गरेँ, तिमीले गर्दा यस्तो गरेँ, मैले हाम्रो यति यस्तो भयो, तिमी यस्तो भनेर चाहिँ त्यो एकजनले पनि त्यसो लेखेको छैन। हस्, हामी अब कुराकानीको क्रममा अन्तिम चरणमा पनि आइसक्यौँ। यो हिमालसँगको सम्बन्ध, हिमालमा भएको घटना, त्यसै गरी हिमालको सङ्घर्ष पक्कै पनि कुरा गरेर कहिले सकिँदैन। तथापि हामीले एउटा आफ्नो दाइ गुमाउन बाध्य भएको छौँ। अब तपाईँले पनि मैले पनि एउटा हाम्रो दाइ गुमाउन बाध्य भएको छौँ। अब उहाँहरूको खोजी कार्यलाई निरन्तरता दिनका लागि चाहिँ आगामी दिनमा नेपाल सरकारसँग त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन चाहिँ कसरी गर्नुहुन्छ? अब आगामी दिनमा हामी उहाँको लागि, उहाँको जुन खोजीको लागि माउन्टेन इन्टरनेसनल गाइडहरूसँग, त्यसै गरी तान, एनएमई, त्यसै गरी नेपाल हाम्रो पर्यटन बोर्डसँग छलफल गरेर जुन त्यो कुरालाई मन्त्रालय समक्ष पनि म राख्छु र उहाँको लागि के कसरी हुन्छ हामी सहजभन्दा सहज वातावरण बनाएर उहाँको लागि एउटा राम्रो, अहिले तत्काल हामी यो भनेर घोषणा गर्दैनौँ कि हामी भित्री छलफल गरेर के कस्तो गर्न सकिन्छ, ती काम कुराहरूलाई यतिकै थाती राख्दैनौँ, अगाडि बढाउँछौँ। र हाम्रो छेतेन दाइको भाइ पासाङ काजी दाइ हुनुहुन्छ, उहाँ अब अलिकति स्वास्थ्यमा पनि अलिकति समस्या, उहाँ एउटा स्टुडेन्ट अनि त्यो भएको हुनाले अब दाइ त्यस्तो हुँदै गर्दाखेरि भाइको लागि हामीबाट पनि केही सक्ने कार्य गरौँ भन्ने खालको एउटा उद्देश्यले हामीले उहाँ भाइको लागि पनि एउटा अक्षय कोष खडा गर्ने भनेर उहाँको शैक्षिक र स्वास्थ्यको लागि एउटा अक्षय कोष खडा गरेका छौँ। अक्षय कोष खडा गरेर उहाँले भोलिको दिनमा छेतेन दाइले कसरी जीवित राख्ने, अब उहाँ त जानुभयो, उहाँ गइसकेपछि विभिन्न धेरैजनाहरूसँग, धेरै मान्छेहरूसँग विवाद नगरी अब हामी कसरी हुन्छ, उहाँले कसरी जीवित राख्ने, नहुने घटना घटिहाल्यो, अब हामी कसरी सकारात्मक पक्षबाट जान्छौँ भन्ने खालको सरसल्लाह हाम्रो संस्थामा पनि भयो। त्यो भएको हुनाले हामीले हिजो अस्तिको दिन मात्र हामीले कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रम जुन पूजा कार्यक्रमहरू उहाँ परिवारको तर्फबाट भयो, कार्यक्रम गरेको थियौँ। पर्यटन मन्त्री आउनुभयो, त्यो जुन कार्यक्रमको माहौल अलिकति राम्रै वातावरण बनिएको छ। अब आगामी दिनमा हाम्रो अब छेतेन दाइले मात्र होइन, भाइको लागि र दाइ दुवैजनाको लागि हामी शेर्पा समुदायबाट अब एउटा युवाहरूको एउटा युवा भएको हुनाले युवाले युवाको पीडा बुझ्छ, त्यो भएको हुनाले मेरो तर्फबाट सक्नेसम्म म पहल कदमी गर्नेछु र आगामी दिनमा उहाँलाई के कसरी हुन्छ सहज वातावरण मिलाउने चाहिँ वातावरण मिलाउँछु। हस् त, धेरै धेरै धन्यवाद। यो सोको गढीमा पनि तपाईँले यो इन्डिजिनियस टेलिभिजनबाट प्रसारण भइरहेको हिमाली आवाज कार्यक्रममा आएर चाहिँ जुन हिमालमा भएको घटना, जुन पीडा थियो, त्यसलाई चाहिँ अब सबै समुदाय माझमा पुर्याउनको लागि तपाईँले जुन आवाजहरू राखिदिनु भयो त्यसको लागि धेरै धेरै आजको यो कार्यक्रममा अवसर प्रदान गर्नुभएकोमा विशेष गरेर पत्रकारिता क्षेत्रबाट धेरै सहयोग गर्नुभएको छ हाम्रो सोमनाथजी, थ्याङ्क यू सो मच। अनि जुन यो कार्यक्रम गर्दै गर्दाखेरि पत्रकारिता माध्यमबाट धेरै न्युजहरू समाचारहरू सम्प्रेषण गरिदिनुहुने सबैजना पत्रकारहरूप्रति हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम थ्याङ्क यू सो मच। आदरणीय दर्शकबिन, आज हामीले विशेष गरेर मेरापिक क्षेत्रमा आरोहण गरेर र त्यहाँ शेर्पा समुदायको स्याप्रो नृत्य प्रस्तुत गरेर विश्व कीर्तिमान कायम गर्दै नेपालको पर्यटन क्षेत्रलाई समेत स्थापित गर्ने उद्देश्य राखेर मेरापिक आरोहण गर्न जानुभएको शेर्पा इभेन्ट अर्गनाइजरको आरोहण दलको टोली जुन छेतेन शेर्पा मेरापिक क्षेत्रमा नै विपत्त हुन बाध्य भएको थियो, त्यो अवस्था कस्तो थियो, आगामी दिनमा छेतेन शेर्पाको उद्धारको लागि सँगसँगै छेतेन शेर्पाको परिवार र छेतेन शेर्पालाई जीवन्त राख्नका लागि के कस्ता कार्यक्रमहरू शेर्पा इभेन्ट लगायत शेर्पा समुदाय
व्यक्तित्वहरूले कार्यक्रमहरू आयोजना गर्नेछ भन्ने विषयसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यो कार्यक्रमप्रति सल्लाह र सुझाव दिन चाहनुहुन्छ भने यहाँहरूले indigenoustelevision@gmail.com र इन्डिजिनियस टेलिभिजनको अफिसियल नम्बरमा फोन गरेर पनि सल्लाह र सुझाव दिन सक्नुहुनेछ भन्दै आगामी दिनमा यसरी नै हिमाली आदिवासीहरूको सवालको विषयमा र नेपालको पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर पनि विशेष कुराकानी लिएर आउने जमर्को गर्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता सोनामी याङ्जी शेर्पा पनि बिदा हुन चाहन्छु। आज त थुचिचे टासिदेले। हिमाली आवाज।